जय मसीह। मेरो फेसबुक लाइभमा छडेर बस्नुभएका सम्पूर्ण नेपाली भाषिन्दा दाजुभाइ दिदीबहिनीहरू सबैजनाहरूलाई जय मसीह है। परमेश्वरलाई धन्यवाद। म आशा गर्दछु कि आजको वचन हामी सबैजनाहरूसँग कुरा गर्नेछ। हालेलुया। परमेश्वरलाई धन्यवाद। आज पहिला चोटि चाहिँ म तपाईँहरूको माझमा चाहिँ नेपालीबाट केही बोल्न चाहँदछु। सो जतिजना पनि यो फेसबुक लाइभमा जोडिनु भएको छ तपाईँहरू सबैजनाहरूलाई अभिवादन साथै जय मसीह। आजको विषय सिकाउन म एकदमै खुसी छु है, किनकि यसरी त म यो सिकाउन चाहन थिइनँ। फेसबुकमा हामी जसो बोल्न आएका यहाँ बोल्ने व्यक्तिहरू हजारौँ भइसकेका छन्। त्यही भएर मैले खुबै इच्छा गरेको थिइनँ कि म फेसबुकमा जाउँ अनि यसरी लाइभ चलेर चाहिँ के बोलौँ चाहिँ मैले सोचेको थिएन। बट फेरि पनि आज परमेश्वरले अगुवाई गर्नुभयो। जो दिनैदेखि मैले चाहिरहेको थिएँ कि म यसरी तपाईँहरूको माझमा लाइभमा चलु र दुईवटा विषय सिकाउँ भनेर है। तर प्रयास त गरिरहेको थिएँ, तर समय पुगेन। त्यही भएर अहिले चाहिँ मैले यी के लेखेर लिएको छ, यो मैले विषयलाई लेखेको छ। म यो तपाईँहरूलाई हल्का सेयर गर्न चाहँदछु। प्लिज सुनिदिनु होला अनि तपाईँहरू आफ्नो साथीहरूलाई पनि फरवर्ड गरिदिनु होला ल। प्रभुलाई धन्यवाद। किनकि आज हामी के यसो विषय सिक्न जाँदैछौँ जो मलाई लाग्दछ कि तपाईँलाई हल्लाइदिनेछ। जब मैले यो विषयलाई सिकेको थिएँ म आफै हल्लिएको थिएँ है। र मलाई लाग्दछ कि हामी सबै व्यक्तिहरूसँग आजको मेसेज कुरा गर्नेछ। र मैले हातमा दिस इज द बुक, यो बाइबल समातेको छ। त्यही भएर कोहीजना यसो नसोच्नु होला कि दिस म्यान क्रिस्चियन, यो केटा चाहिँ क्रिस्चियन हो त्यही भएर यसको मेसेज यहाँ यो क्रिस्चियन मेसेजहरू चाहिँ हामीले सुन्नु हुँदैन, कोही नभन्नु होला ल। किनकि आज जो म तपाईँसँग बोल्न जाँदैछौँ सायद मलाई लाग्दछ कि हामीसँग परमेश्वर बोल्नु हुनेछ र आई हेल्प यु टुडे। म आज तपाईँलाई मद्दत गर्न चाहँदछु र आज चाहिँ तपाईँसँग म सेयर गर्न चाहँदछु केही कुराहरू। आमिन। किनकि यसैले मलाई यसरी लाइफमा आउन बिल्कुल पनि जरुरी थिएन, किनकि हामी वाट्सएपमा 3 महिना बाइबल टिचिङ दिइरहेका छौँ जो केवल डेभिलको बारेमा सिकाइरहेका छौँ है। शैतानको हो, त्यो कहाँबाट सुरु गर्दछ, कसरी अन्त हुनेछ र त्यो कहाँ छ अहिले है। यो एउटा विषयलाई सिकाउनको लागि जो डेभिलको हो भनेर सिक्नको लागि चाहिँ हामीले कति महिना लिएका छौँ थाहा छ? 3 महिना। तर मैले हिजो सूचनामा दिएको थिएँ कि मैले 3 महिना चाहिँ पुगेको छैन। कृपया मलाई 6 महिना दिनु कि म डेभिलको बारेमा सिकाउनको लागि 6 महिना लिएको छु है। तो वाट्सएपमा बेसै राम्रोसँग सेवाकाई भइरहेको छ, साथै युट्युबमा पनि है। परन्तु परमेश्वरलाई धन्यवाद, मैले जुन पनि अहिले यो आइडीमा जो 15वटा मेसेजहरू छन् विभिन्न विषयमा बोलेका है, त्यो सबै बोलिसकेपछि पनि मैले आज सोचेको थिएँ कि यो नयाँ आइडीमा म स्वयं लाइभ जानेछु भनेर है। तो आज म लाइभ आएको छु धेरै दिनपछि। तपाईँहरू सबैजनालाई 2 हात जोडेर नमस्कार साथै जय मसीह अभिवादन है। म चाहँदछु कि जो व्यक्ति अहिले मलाई सुन्दै हुनुहुन्छ प्लिज 10 या 15-20 जनासम्म मेसेज पुर्याइदिनु एक जना, र सबैजनाहरू सुन्न सकन्। तो आजको शीर्षक यस प्रकारले छ, यदि भाग्यमा सबै हुनु नै भनेर लेखेको छ भने चाहिँ किन पढाइ गर्नु पर्यो, किन लेखाइ पढाइ गर्ने, किन राम्रो काम गर्ने, किन यति धेरै पैसा कमाउने, किन बिहा गर्ने, किन आफ्नो लाइफलाई अगाडि बढाउने, होइन भने चाहिँ किन लुगा लगाउने, किन यसो कपालहरू पाल्ने, किन नै यो सबै पढाइ गर्नु के जरुरत, बाइबल पढ्नु के जरुरत, या पूजा गर्नु के जरुरत, नमाज पढ्नु के जरुरत, या फादरसँग बिन्ती गर्नु के जरुरत। यदि तपाईँको अनि मेरो लाइफमा चाहिँ यसै नै हुनु छ भनेर लेखेको छ भने चाहिँ तपाईँ केही पनि नगर्नुहोस्। यदि मेरो लाइफमा पनि यसै नै हुनु छ भनेर लेखेको छ भने म त साँच्चै भनिरहेको छु, यदि मेरो लाइफमा यसै नै हुनु भनेर लेखेको छ भने चाहिँ म 1 सालसम्म खाना नै खाँदैन। किन खाँदैन? किनकि यसै नै हुनु छ भनेर लेखेको छ भने चाहिँ किन खाना खानु पर्यो? भोकै पनि त जसो लेखेको छ त्यसै हुन्छ, हो कि होइन र? यहाँ पढाइ किन गर्नु पर्यो? लेखेको जसो छ त्यसो हुन्छ भने चाहिँ किन पढाइ गर्नु पर्यो? त्यो जो हाम्रो विश्व अनि
दुनियाँ छ जो 6500 भाषा बोल्दछन् अहिले पुरा दुनियाँ। हाम्रो शरीरमा 206 हड्डी छन्। हामी भित्र जब मान्छे मर्दछ भने चाहिँ 21 ग्राम आत्मा कम हुँदछ त्यो भित्र। र हामी जुन भाषा अहिले म बोलिरहेको छ 130 भाषा बोल्ने सबै भाषिन्दा पुरा विश्वमा 8 मिलियन जो व्यक्तिहरू छन् नि, यो सबै व्यक्तिहरूको यसो ठुलो भरमा छन् नि, त्यही भएर म लाइफमा आएको छु। नत्र यसरी मैले लाइफमा अनि कोही यसो केही थिएन। सो म चाहँदछु कि तपाईँहरू सुन्नु होला, प्लिज लिसन। आज पुरा विश्व जो 3 करोड नेपाली छन्, जो यो राष्ट्रको लेखाइमा चाहिँ 3 करोड भएका छन्, परन्तु पुरा एक जनालाई गइतो भने चाहिँ कमसे कम 5.5 करोड छन्। त्यहीमा चाहिँ 30 लाख नेपाली विश्वासीहरू छन्, परन्तु सबैजनाहरूलाई गइतो भने चाहिँ 45 लाख छन् नेपालमा विश्वासी। र कमसे कम 33 करोड देवी देवता छन् जो पुरा संसारमा, र 6500 भाषा बोल्ने व्यक्तिहरू र 8 मिलियन जो पृथ्वीमा सबै मान्छेहरू छन्। त्यो यो पुरा दुनियाँहरूको यसै मात्रै भनाइ छ। यहाँ आज हामी जो प्रभुलाई चिनेका व्यक्तिहरू छौँ, जो साँचो डिसिस द बाइबल यो बुक लिएका व्यक्तिहरू छौँ, यहाँ हाम्रो जसरी यसरी स्टडी गर्ने व्यक्तिहरू छौँ, ती व्यक्तिहरूको भनाइ यसो मात्रै छ कि लाइफमा जे लेखेको छ त्यो हुँदछ भनेर। यहाँ परमेश्वरले तपाईको अनि मेरो भविष्य लेखेको छ भनेर चाहिँ आज दुनियाँ भन्दा चाहिँ ओ प्रियो, आज एउटा सानो उदाहरण लिन चाहँदछु। कोही जनाहरूको यसो भनाइ छ है, बिहा गर्दछन् आफू दारू खाँदछन्, स्वास्नीलाई कुटेर के गर्दछन् पहिलो भगाइदिँदछन्, अनि के भन्दछन् थाहा छ, यसो नै हुनु भन्ने लेखेको थियो त्यही भएर भइहाल्यो। ओ माइ गड, पैसा चोरेर दारू खाएर स्वास्नीलाई कुटेर भगाउने तपाईँ, दोष लगाउने परमेश्वरलाई। मानुष्य गलत छौँ हामी, परमेश्वरको त्यसै विरोधमा उभिएका छौँ है। म यति स्पष्ट भन्न चाहँदछु एउटा पोइन्ट जो अहिले समथिङ 10 जना सुन्दै हुनुहुन्छ तपाईँलाई, परमेश्वरले तपाईँको भविष्य लेखेको छैन। यो पुरा बाइबलमा 1189 अध्याय छन्। मैले 4 वर्षबाट यो बाइबल पढिरहेको छु। एक पोइन्ट पनि परमेश्वरले तपाईँको भविष्य लेखेको छ भन्ने चाहिँ एउटा पोइन्ट मैले देखाउनु ल। एउटा पोइन्टमा पनि छैन कि परमेश्वरले हाम्रो भविष्य लेखेको न। बट परमेश्वर चाहिँ हाम्रो भविष्यलाई जान्नुहुन्छ। आमीन। किनकि जो जन्माएको हुँदछ नि, एउटा आमाले आफ्नो बच्चाहरूलाई जन्माएको छ भने चाहिँ आफ्नो आमा बाबाले त्यसलाई शिक्षा दिएको हुन्छ लेभलको, र आमा बाबालाई यतिसम्म विश्वास हुन्छ कि मैले मेरो छोरालाई यो शिक्षा दिएको छु, डाक्टरको पढाइ गराएको छु, कलेक्टरको, पुलिसको, आर्मीको, यहाँ बाइबल कलेज गराएको छु, त आफ्नो आमा बाबालाई थाहा हुन्छ कि अगाडि गएर के बन्ने हो, कुन लेभलको हुने हो भनेर है। परन्तु परमेश्वर हुनुहुन्छ जो उहाँले नै हामीलाई रचना गर्नुभएको छ, बनाउनु भएको छ है। त्यसै कारणले सो गड हाम्रो भविष्य जान्नु हुँदछ, परन्तु भविष्यमा यसै नै हुनु भनेर लेखेको छैन। आज धेरैजनाहरूको बानी हुँदछ है। अब म एक दिन यसो गरिरहेको थिएँ, म चटाचट काटिरहेको थिएँ, अनि फोनमा हेलो भनेर यसो काटिरहेको थिएँ। मेरो हेर्नु त च्याट्ट सानो आउले काटिहाल्यो। अनि म के भन्दछु थाहा छ, आज यसो हुनु लेखेको थियो कि आज यसो हुनु भनेर भइहाल्यो भने है। यसको मतलब के कि म आरामसँग फोनमा यसरी हेलो भनेर बोलेको छु, अनि यहाँ काटिरहेको छु, त हात त काटिँदछ नि। दोष लगाए मैले कसलाई थाहा छ कि 20 वर्ष पहिला जब मैले थाहा थिएन, हे परमेश्वर आज यसो हुनु भनेर लेखेको थियो, त्यही भएर मेरो रगत बग्यो नि भन्दछ है। अनि यसो हुँदछ आजकलका जो हामी साना बालबालिकाहरू छौँ, जो हामी लभ गर्दछौँ अनि कसैलाई मनमा ल्याउँदछौँ, लाइफमा ल्याउँदछौँ, अनि 1-2 यहाँ केही वर्ष हेलो हाई गर्दछौँ, लभ गर्दछौँ, त्यसपछि ब्रेकअप गरिदिँदछौँ। रातभरि फोन गरेर मेसेजको मेसेज, सँगाको सँगा, लडेको लडे, झगडाको झगडा, कोसँग बोलेकी थिइस्, कोसँग बोल्दैछौ तिमी, तिम्रा कति केटा कति केटी, यो दुनियाँदारी भनेर चाहिँ एउटा केटीलाई केटा भने तपाईँ जबरजस्ती टाढा गर्ने आफू, अनि दोष थपार्ने परमेश्वरमाथि। मानुष्य पुरा जग्गामा पुरा गलत छन् है। प्रियो, आज विश्वमा भएका करोडौं व्यक्तिहरूको एउटा यसो भनाइ छ कि, थ्याङ्क यू जिजस, यसो भनाइ छ कि सबै चिज लेखेको छ। जसै अब कहिलेकाहीँ यसो हुँदछ कि कोही व्यक्तिको कोही मरिहाल्दछ,
या कोही कोही व्यक्ति दारू पिएर बेहोस भएर त्यो हस्पिटलमा पुग्दछ, होइन भने चाहिँ केही न केही कारणले बुढाबुढीहरूको झगडा भइहाल्छ। जो बुढाबुढी हुन् है, दुईटा भाँडा एक जग्गामा राख्यो भने चाहिँ हल्का त बजिहाल्छ नि यसरी। त्यो बुढाबुढी नजिकै हुन्छ, सानो तिनो कुरामा चाहिँ गड्याङ बड्याङ भइदिँदछ। यहाँ भाइ बहिनीहरू जो 6-7 हुन्छन् एउटै घरमा, हल्का सानो गड्याङ बड्याङ भइदिँदछ। र दोस्रो समाजको भिडभाड हुँदछ, कहिलेकाहीँ सानो ठुलो यसरी हिँड्दा हिँड्दा बङ्ग बङ्ग धक्का लाग्दछ है। त्यो मान्छेहरू के भन्दछन् कि आज यसै नै हुनु भनेर लेखेको थियो, भइहाल्यो भन्दछन्। दिस इज द सफर रङ। अब यसो भएको छ, एकचोटि मेरो घरमा चाहिँ कोही खाना खान आएको थियो, अनि मैले पनि खाना खानु पर्ने थियो। त्यसले मेरो भात समाएर त्यसले खाइदियो, अनि त्योसँग के भयो, मेरो सानो लडाइँ भयो। तो मतलब गलती गरेको उसले कि मैले हालेको भात चाहिँ उसले खाइदिएको थियो, अनि उसको गलती छ त यहीमा, त्यही भएर मैले उसँग झगडा गरिदिएँ। यसको मतलब कि गल्ती उसले आफू गरेको थियो, हो कि होइन? अब उसले आफू गल्ती गरेर चाहिँ म माथि त गलत दोष लगाउन सक्दैन नि, कि मेरो भात मलाई राखिदिएको थालीमा भात चाहिँ उसले आएर घमाघम खाइदिएको छ, अनि त्यही पछि चाहिँ उसले आफ्नो गल्ती स्वीकार गर्नै पर्दछ कि भाइ तिम्रो लागि हालेको जो भात त्यो मैले खाइदिएँ, गलत गरेँ त भन्नै पर्दछ। फेरि पनि आज नाक यत्रो ठुलो गरेर मैले कतिखेर खाएँ, मेरो मर्जी भने चाहिँ त्यसलाई रुबाब र पोकर र घमण्ड भनिन्छ है, ईर्ष्या डाहा क्रोध भनिदछ। त्यही भएर मेरो फेसबुक लाइभमा जतिजना सुन्दै हुनुहुन्छ, मेरो नयाँ आइडिया सायद 100-200 जना त पक्का सुन्नुहुन्छ होला है। तपाईँलाई म अनुरोध अनि निवेदन गर्न चाहदछु, जुनै भाषा का जुनै धर्म का क्यों न हो, आप लोग जो भी हो और जहां से भी हो, मैं आपसे कुछ कहना चाहता हूँ कि परमेश्वर ने आपकी लाइफ को और भविष्य को लिख कर नहीं रखा है। क्योंकि बहुत जन आज ऐसा कहते हैं और ऐसे सोचते हैं कि परमेश्वर ने मेरे लाइफ को पूरी तरफ से लिखा है और लिख के रखा है। नो, दिस इज नॉट राइट। ये चाहे पूरा रोंग हो, और परमेश्वर ने आपके लाइफ को लेकर नहीं रखा है, और आपका जो भविष्य है या आने वाला दिन है वो ऐसा ही होएगा बोलकर लिखा सो नहीं है। हालेलुया। जैसे आज बहुत सारे जन ऐसे कहते हैं, अचानक कोई उन पर विपत्ति आ जाती है, या परेशानी आ जाती है, या सतावट आ जाता है, या फाइनेंसिंग का प्रॉब्लम या घर का प्रॉब्लम आ जाता है, तो लोग ऐसे कहते हैं कि मुझ पर एक परेशानी आना ही बोल के लिखा था, इसलिए आगे बोलते हैं। मतलब गलती किसके ऊपर धकलते हैं, या दोष किसको लगाते हैं? पता है, खुदा को दोष लगाते हैं। इसलिए प्रियो, आपको और मुझे दोष खुदा को नहीं लगाना है, क्योंकि खुदा बहुत अच्छा है, और हम ही लोग हैं जो हर बार खुदा के विरुद्ध खड़े हो जाते हैं। पर आज मैं तुम्हें ये सिखाना चाहता हूँ, जितना हो सकता है अपने गुनाहों को मान लो, अपने गलती को मान लो, जितने हमने किए हुए अपराध और पापे वे सब कबूल कर लो। खुदा आज तुम्हें माफ करेगा और क्षमा करेगा, और अपने करीब लेगा, आपको अपने बाहु में लेगा। आमीन। और अपने जन्नत के राज्य में भी आपको स्वागत करेगा। आमीन। तो मेरे प्रिय भाई और बहनों, मैं आपसे कुछ कहना चाहता हूँ, प्लीज लिसन जस्ट 5 मिनट। बाइबल मेरो बाइबलमा लेखेको छ। सो मेरो बाइबल में लेखा है, थैंक यू जीसस, कि यदि तुम यूहन्ना जोन चैप्टर 1, फर्स्ट जोन चैप्टर 1, एकजना कोही आउनुभएको छ है, थ्याङ्क यू सो मच, 6 जना सुन्दै हुनुहुन्छ है। ओके, पहिला यूहन्ना 1:7 से 9 में लिखा है, यदि तू अपने गुनाहों को कबूल कर ले, अपने अपराधों को मान ले, तो तेरा खुदा तुझे क्षमा करने में विश्वास योग्य है बोलकर लिखा है। आमीन। आज को ही जन पे याग्री मत हो, घमंड मत करो, क्रोधित मत हो, अपने हृदय को पत्थर मत बनाओ। आओ आज हम कोमल हो जाए, परमेश्वर के नजीक जाएंगे आज, क्योंकि परमेश्वर आज आपको चेंज करेगा। हालेलुया। क्योंकि हम हर बार हम खुद गलती करते हैं और खुद परेशान होते हैं, खुद पागलों की तरफ भटकते हैं, और दोष किसके ऊपर धकल दे? पता है, खुदा के ऊपर, कि हे खुदा तूने आज ऐसा होना ही बोल के लिखा था और हो गया बोलते हैं। ओ प्रियो, तुम्हारे और मेरे खुदा ने तुम्हारे और मेरे लिए क्या किया है पता है? वो खुदा होने पर भी वो खुद को कुर्बान कर चुका है। हालेलुया। यूहन्ना 3:16 में लिखा है कि परमेश्वर ने इस जगत से ऐसा प्रेम किया कि उसने अपना इकलौता पुत्र दे दिया।
वो परमेश्वर होने पर भी आपकी और मेरे लिए जन्नत छोड़कर आ गया। देखो वो तुमसे और मुझसे कितना प्यार करता है। पर तुम और मैं ऐसे है कि गलती बार बार खुद करते हैं, गलती बार बार खुद करते हैं, पाप बार बार खुद करते हैं और दोष किस पर डालते हैं? परमेश्वर पर, कि आज ऐसा होना ही बोल के लेखा था, हो गया बोलते हैं। देखो एक बार मैं 5 उदाहरण लेना चाहता हूँ छोटा सा। जो बहुत सारा आदमी दारू पिता है ना, जो धेरै एउटा व्यक्ति दारू पिउँदछ नि, त्यसको यहाँनिर एउटा लिभर हुँदछ, किडनी भन्ने है, यो खराब भइदिँदछ। अनि किडनी फेल हुँदाखेरि एउटा व्यक्ति के भन्दछ थाहा छ? हे परमेश्वर, तपाईँले जो मसँग गर्नुभयो राम्रो गर्नु भएन, या मेरो लाइफमा यसरी मर्नु छ भनेर लेखेको थियो, भइहाल्यो भन्दछ। के परमेश्वरले तपाईँको लाइफ, तपाईँको किडनी सरेर मरोस् भनेर लेखेको थियो? नाइ। जबरजस्ती दारू खाने तपाईँ अनि सस्ने अनि परमेश्वरमाथि दोष लगाउने गलत हो। अनि आज यसो भएको चाहिँ कति जनाहरू टन्न त्यति सुर्ती खाँदछन् है, एकै साथमा पोको बनाएर यहाँ राख्दछन्। पोको सुर्ती बनाएर चाहिँ यो सबै चाहिँ खराब भइदिँदछ। त्यही पछि दोष लगाउने को माथि आज लेखेको थियो यसो, त्यो भइ नै हाल्यो, त्यही भएर यहाँ पुरा सड्यो, अब अवसान गर्नुपर्ने हो। के परमेश्वरले तपाईँले सुर्ती खाऊ भनेको थियो? अनि कतिजनाहरूको यसो बानी हुन्छ कि पहिला एक सिगरेट साथमै खाँदथे, आज नाकबाट सिगरेट खाँदछन् है, सबै यो भोकरा सरिँदछ, खराब हुँदछ, अनि त्यो मान्छे कोमामा जाँदछ। त्यही पछि भन्दछन् कि आज यसो हुनु छ भनेर लेखेको थियो, यसै नै भयो भन्दछन्। मतलब गल्ती गर्ने तपाईँ, पाप गर्ने तपाईँ, परमेश्वरको विरुद्धमा उभिने तपाईँ अनि परमेश्वरमाथि नै दोष हालिदिने, यो गलत हो। जसै है अब दोस्रो कुरा चाहिँ यो, अब जो मनुष्यको भविष्य लेखेको छ अनि जसो लेखेको छ त्यसै नै भइरहेछ भनेर जो विश्व भन्दछ है, यो गलत हो, पूरा गलत हो। आई सो नॉट राइट, सो फॉर रॉन्ग, ये गलत है, ये सही नहीं है। क्योंकि आज दुनिया ऐसा कह रहा है कि जो लिखा है वो पूरा हो रहा है। यहाँ संसार के लिए जो लिखा है रेवलेशन प्रकाशको पुस्तकमा जो पनि लेखेको छ A to Z पुरा भइरहेको छ पृथ्वीमा। परन्तु जो आज भोलिका जो बुद्धिमान साना साना मान्छेहरू उभिएका छन्, तिनीहरूको यसो भनाइ छ कि भविष्य परमेश्वरले लेखेर राखेको छ भनेर। नौ, परमेश्वरले कसैको भविष्य लेखेको छैन र भविष्यमा के हुनेछ भनेर चाहिँ एउटा मान्छेको जीवनमा यसो होस् भनेर परमेश्वरले लेखेको छैन। परन्तु परमेश्वर हाम्रो आउने भविष्यलाई जान्नु हुँदछ। आमीन। नम्बर 1, 5 कुरा गर्न जाँदैछु, अन्तिम फाइनल, तो प्लिज लिसन केयरिङफुल है। नम्बर 1, सबैभन्दा पहिला परमेश्वर कसैको पनि भविष्य लेख्दैन। एउटा वचन चाहेको छ भने दोस्रो राजा 20:5 अध्यायलाई पढ्नुहोस्। हेजिकिया राजा भन्ने त्यही जग्गामा मरिसकेको थियो, भोलि मर्ने हो भनेर हेजिकिया राजाको दिन तयार भएको थियो, तर परमेश्वरले चाहिँ त्यसलाई अझ फेरि 15 वर्षको आयु थपिदिनु भयो। हालेलुया। नम्बर 1, 2 र दोस्रो कुरा चाहिँ मान्छे आफै अभिलाषामा फसिँदछ, विभिन्न प्रकारका अभिलाषामा फसिँदछ, पापहरूमा फसिँदछ, परमेश्वरको विरुद्धमा उभिँदछ। गर्मी पनि लास्टै भयो। थ्याङ्क यू लर्ड, थ्याङ्क यू जिजस। ओके है, मानुष्य चाहिँ परमेश्वरको विरुद्धमा उभिँदछ, संसारमा जाँदछ, शरीरले कुरामा मन लगाउँदछ, संसारमा घम्न, संसारमा रमाउँदा, अरूले जे गर्छ त्यो खुद गर्न चाहेको अनि गर्ने प्रयासहरू गरिरहेको हुँदा चाहिँ यो सबै अभिलाषामा परेर चाहिँ एउटा मान्छे चाहिँ आफ्नो जीवन, यो सो वन्डरफुल जीवनलाई हेर्नुहोस् त, तपाईँ कति राम्रो हुनुहुन्छ। यदि कोही बेसी कालो मान्छे छ भने चाहिँ तपाईँ हेर्नु, तपाईँ कति सुन्दर हुनुहुन्छ। अनि जो म छु नि, म त अझै सुन्दर छु, किनकि म आफूलाई मान्दछु, किनकि परमेश्वरले मलाई बनाउनु भएको है। त्यो तपाईँ अनि म अनि तपाईँको मेरो लाइफ राम्रो छ, तर हामीले आफ्नो भविष्यको पुरा वाट लगाएर राखिदिएका छौँ है। थ्याङ्क यू जिजस। विभिन्न प्रकारका नराम्रा बानीहरू, नराम्रा आदतहरू, नराम्रा सोचहरू हामी लिने अनि दोष लगाउने परमेश्वरमाथि, यो गलत हो। नम्बर 1, आज यसो भएको छ कि एउटा केटा चर्चको अगुवा, पास्टर अनि आमा बाबा, गाउँको जान्ने मान्छे जान्ने अनि ठुलो बडो मान्छेहरू भन्दछ कि
तिमी यति बेला बिहा नगर, तिम्रो टाइम भएको छैन, पहिला कमाऊ, त्यसपछि उभियो, त्यसपछि बिहा गर भन्दछ है। तर एउटा मान्छे चाहिँ बोलेर आत्तिएर चाहिँ बिहा गरिदिँदछ। अनि बिहा गरेर के हुन्छ थाहा छ? बुढी उता हुँदछ, श्रीमती पहिलाकै दारू खाएर भनेको जसरी है, श्रीमती पहिले जान्दछ अनि श्रीमान यता दारू खाएर बर्बाद हुँदछ है। अनि दोषको माथि लगाउँदछन् थाहा छ? आज यसो हुनु भनेर लेखेको थियो, आज भयो भन्दछन्। ओ माई गड, गल्ती हाम्रो। अरूले भनेको नमान्ने, बाइबलमा लेखेको नमान्ने, आमा बाबाले भनेको नमान्ने, ठुला बडा ज्ञानी बुद्धिजीवी मान्छेहरूले भनेको नमानेर गल्ती आफू गर्ने अनि विरोध र परमेश्वरलाई दोष लगाइदिने, यो मान्छेको गल्ती। त्यसपछि आज बिहा गर्ने मान्छेहरू परमेश्वरको अगुवाई खोज्दैनन्, तर आफ्नै धुनमा। दिस इज द गर्ल सो वन्डरफुल, यो केटी राम्री छ, यसको लागि मर्नै परे पनि मरिदिन्छु भन्दै त्यो फिल्ममा नक्कली फिल्महरू हुँदछन् है, जो एउटै हिरोइनले हजार हिरोसँग काम गरेको हुँदछ, तिनीहरूले मुभी बनाएको हुँदछ, तिनी त हर जग्गामा हर व्यक्तिको श्रीमती बन्नेका हुँदछन्। त्यो कि तपाईँले मैले पनि त्यसै सोच्ने? फिल्ममा लभ हुँदछ, सबै हुँदछ, त्यही भएर हामी पनि एउटा केटीको लागि कुकुरको जसरी त्यसको पछि जानेछौँ, त्यसलाई पटाउनेछौँ, त्यससँग बिहा गर्नेछौँ भनेर सोच्नुहुन्छ। जब सोच्नुहुन्छ केही चाहिँ तपाईँले सोचेको तपाईँको शरीरको इच्छाहरू पुरा हुँदछ, त्यसपछि घर भत्ताभङ्ग हुन्छ, उता श्रीमती उता तपाईँ यता, त्यसपछि के हुँदछ थाहा छ? यसो हुनु भनेर लेखेको थियो, पाइहाल्यो भनेर हुँदछ। त्यही भएर पहिला कुरा। अनि आजभोलि यसो भएको छ, दुईजनाहरूको जोडाहरू स्वर्गमा बनेका छन्, परमेश्वरले लेखेर राख्नु भएको छ र परमेश्वरले भविष्य लेखेको छ भनेर भन्दछन् है हजारौं मान्छेहरू। मैले कमसे कम मेरो पुरा लाइफमा अहिलेसम्म मैले 70,000 मान्छेसँग कुरा गरेको छु, कम भनेपछि। यिनी सबै मान्छेहरूबाट मैले यसो नै सुने कि भविष्य लेखेको छ, अनि यो भविष्यमा जे लेखेको छ त्यो सबै हुन आउँदछ भन्दछन् है। अनि दोस्रो कुरा, अनि बिहा गर्दछन्, अनि बिहा गर्ने मान्छेहरू भन्दछन् कि जोडा त परमेश्वरले हेभनमा बनाएको, स्वर्गमा बनाएको, भविष्यमा यसरी बिहा हुनु भनेर लेखेको थियो, अनि त्यही भएर अब भइहाल्यो भन्दछन् है। बिहा गरेको 6 महिनाभित्र पुरा बुढ्याङ डिभोर्स भइजान्छ, स्वाइन उताहरूसँग पहिले जान्छ, श्रीमान यताहरूलाई लिएर बसिहाल्दछ, यहाँ श्रीमान उता 2-4 जग्गा बिहा गरिदिँदछ, श्रीमती यताहरूसँग लभ गरिहाल्दछ है। कि यो सबै जोडाहरू हेभनमा बनाएका हुन्, परमेश्वरले बनाएका हुन्, स्वर्गमा बनाएका हुन्। यदि परमेश्वर त यति सुन्दर हुनुहुन्छ थाहा छ, यति अद्भुत हुनुहुन्छ थाहा छ। सो गॉड इज ग्रेट, परमेश्वर अद्भुत अनि अचम्मको अति बेसै महान हुनुहुन्छ प्रिय। तो परमेश्वरले के बिहा गरून्, यिनीहरू दुईजना बेसै माया प्रेम गरेर बिहा गरून्, त्यसपछि पत्ता भङ्ग होस् भनेर लेखेको थियो, नेभर न लेखेको थिएन। तो पहिला कुरा एउटा मान्छेको हेर जो यो अनि तपाईले पाएको जो तपाईको लाइफ छ नि, त्यो तपाईको आफ्नो, यो मेरो आफ्नो हो। यसलाई राम्रोसँग जानेर जाँचेर र कसरी हामी जो यात्रामा छौँ, जर्नीमा छौँ, यसलाई पुरा कसरी गर्ने, यसलाई जाँच्ने अधिकार पनि तपाईलाई छ। हेर प्रियो, लाइफ तपाईको आफ्नो हो, आफ्नो लाइफलाई जाँचेर चाहिँ कसरी सुन्दर बनाउने अधिकार तपाईलाई दिएको छ। परमेश्वरले तपाईलाई र मैले मूर्ति बनाएको छैन है, अनि रोबोट बनाएको छैन जो करेन्टको बटन दबा भने चाहिँ हल्लेको हल्ले हुने। तपाईको र मेरो चाहिँ यहाँनिर एउटा मन छ, यो यसो गर्नुपर्दछ है। दिस इज द के मन, यो हाम्रो मन कहाँ छ? यहाँ छ। र हाम्रो मनभित्र चाहिँ परमेश्वरले छुन्ने अधिकार दिएको छ दुईटा। एउटा चाहिँ तपाईँ जीवनलाई चाहनुहुन्छ कि या मृत्युलाई चाहनुहुन्छ, तपाईँ सोच। राम्रो कुरा चाहनुहुन्छ कि नराम्रो कुरा हुनुहुन्छ, तपाईँ डिसाइड गर। यदि परमेश्वरले भविष्य लेखेको छ भने चाहिँ किन राम्रो नराम्रो कुरा सोच्नु पर्यो भन्नु त? अब भोलि त्यसो हुनु नै छ भने चाहिँ आज तपाईँले कपाल होइन। जस्तै आज रातिमा अर्जुन ब्रदर तपाईँसँग बोलिरहेको छु होइन, यदि मैले भोलि नै मर्नु नै छ भने चाहिँ मैले रातभरि किताब पढेको के काम, यो बाइबल पढेको के काम, अनि उता मैले हल्का खर्च पानी राखेको चाहिँ सानोतिनो त्यो राखेको के काम, अनि के खानेकुरा पनि राखेको छ त्यो राखेको के काम, भोलि मर्नु नै छ। आओ आज हामी खाउँ पिउँ बर्बाद हौँ, किनकि त्यसो भोलि लेखेको छ भने चाहिँ त्यसै नै हुन्न।
लेखेको छैन। यसै नै हुनै पर्छ भनेर एउटा मान्छेको जीवनमा लेखेको छैन। हालेलुया। तो मेरा प्रिय भाइ बहिनी हो, तपाईँले सायद सोच्नमा गलत गरिदिनु भएको छ होला। म फेरि आज एकचोटि यसलाई एक्सप्लेन गर्न चाहँदछु। पहिला कुरा, थाकिहाल्यो है, टाउको दुख्यो, आज हल्का छुट्टीमा थिएँ। थ्याङ्क यू ल। ओके, हामी कहाँ पुगेका थियौँ? कोही मलाई सुन्दै हुनुहुन्छ भने कमेन्ट गर्नु त प्लिज। ओके, थ्याङ्क यू ल। कोही कलमा आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। थ्याङ्क यू जिजस। हुन्छ है, हामी कहाँ कहाँ पुगेका थियौँ म त बिर्सिहालेँ। प्रभुलाई धन्यवाद है। तो तपाईँहरू कसैको पनि परमेश्वरले भविष्य लेखेको छैन र परमेश्वर तपाईँको भविष्यलाई जान्नुहुन्छ, तर भविष्य तपाईँको हातमा चाहिँ कसरी बनाउने हो। यदि तपाईँले परमेश्वरसँग प्रेयर गरेर परमेश्वरको अगुवाईमा चल्यो भने चाहिँ परमेश्वर तपाईँलाई मार्गदर्शन गर्नुहुनेछ, उहाँ तपाईँलाई ब्लेसिङ गर्नुहुनेछ, सुन्दर लाइफ दिनुहुनेछ। यदि तपाईँ र म स्वयं मात्तिन लाग्यो भने चाहिँ फेरि तपाईँको र मेरो आफ्नो आफ्नो जान्नु ल। प्रभुले आशिष देउन्। परमेश्वर भन्नुहुन्छ, टेढो मेढो चालहरू सबै चेन्ज गर, मन फिरा पश्चाताप गर, मका फर्क, म तुले क्षमा गर्नमा विश्वास योग्य छु भनिरहेको छ। आमीन। प्रभुलाई धन्यवाद। प्रभुले आशिष देउन्। हाम्रो रिता दिदी हुनुहुन्छ है, म उहाँलाई सायद कलमा ल्याउने छु। उहाँ तपाईँहरू सबैजनाहरूको लागि अन्तिम प्रेयर गर्नुहुनेछ। थ्याङ्क यू ल। रिबा साखा राबा। ओके, अन्तिम म एकजनालाई कलमा लिन चाहँदछु। कोही प्रेयर गरिदिन चाहनुहुन्छ भने कलमा आउन सक्नुहुनेछ। सो टाइपिङ। थ्याङ्क यू ल। हुन्छ है, सबैजनालाई धन्यवाद। अनि एउटा विशेष सूचना राख्न चाहँदछु। वाट्सएप कतिजना चलाउनुहुन्छ त्यो मलाई थाहा छैन। तपाईँहरू यदि वाट्सएप चलाउनुहुन्छ भने चाहिँ प्लिज मसँग सम्पर्क गर्नुहोस्। र वाट्सएपमा चाहिँ 3 महिनासम्म चाहिँ बाइबलको टिचिङ भइरहेको छ र त्यो टिचिङ चाहिँ ओन्ली डेभिलको हो। डेभिल के गर्न सक्दछ र हरेक मान्छेहरूको लाइफ कसरी बर्बाद गरिरहेको छ र हरेक मान्छेलाई भत्काइरहेको छ है। यो डेभिलले आखिर किन गरिरहेको छ र डेभिलको एमा के योजना छ है, यो A to Z हामी सिकिरहेका छौँ। एउटै डेभिलको बारेमा, मतलब शैतानको बारेमा जान्नको लागि हामीले पुरा 3 महिना लिएका छौँ। यो 3 महिना चाहिँ हामी डेभिलको सबै कामलाई रद्द गर्नेछौँ र जतिजना हाम्रो सम्पर्कमा हुनुहुन्छ तपाईँहरू एकदमै उत्साहित भएर परमेश्वरको महिमा गर्न सक्नुहुनेछ। आमीन। सो जतिजनाहरूको वाट्सएप छ कृपया हामीलाई नम्बर सेन्ड गर्नुहोला। हामी तपाईँको वहाँ दैनिकी मेसेज पठाइदिनेछौँ कि तपाईँ सुन्नु अनि सिक्नु। हामीले 5वटा भाग बनाइसक्यौँ, आज 6टा भाग बनाउन गइरहेका छौँ है। अहिलेसम्म हामी उत्पत्तिको पत्रीमा आएका छैनौँ है। स्वर्गमा नै डेभिलको यति कामहरू छ जो शैतानबाट हामी सिक्न पाउने अनि शैतानको सामर्थहरू जो बुझ्न पाउने र शैतानलाई चाहिँ कसरी ढलाउने है। यो जो हामीले 5वटा टिचिङ लिएका छौँ, अहिलेसम्म हामीले बाइबल खोलेका छैनौँ है। जो सुराग अनि उदाहरण र ह्याबिनमा डेभिल के गरिरहेछ यो A to Z हामीले 6वटा मेसेजमा सिकिसकेका छौँ। अब हामी 7-8 मेसेज स्टार्ट गर्नेछौँ जो 3 महिनासम्म चाहिँ 3 महिनामा कति 90 दिन हुनेछन् र 90 मेसेज चाहिँ हामी दिनेछौँ है। 90 मेसेज चाहिँ केवल डेभिलको हो भनेर सिकाउनेछौँ, जो प्रतिदिन आधा घण्टा। यदि तपाईँ चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुनेछ। ओके, म चाहिँ प्रार्थना गर्न त चाहन्थेँ तपाईँहरूको लागि, समय लामो भइसक्यो। कसैको प्रार्थनाको रिक्वेस्ट छ भने चाहिँ कमेन्टमा लेखिदिनु होला। हामी स्वयं तपाईँको लागि निश्चय प्रार्थना गर्नेछौँ, म मेरो टिम मिलेर। थ्याङ्क यू जिजस। थ्याङ्क यू फादर। कति मिनट? 30 मिनट भयो है। अब छुट्टिनेछौँ। धन्यवाद तपाईँहरूले अहिलेसम्म सुनिदिनु भएकोमा र भिडियोलाई सेयर गर्नुभएकोमा है। प्रभुले आशिष देउन्। अनि मेरो युट्युब च्यानलको लिङ्क चाहिँ मैले यहाँनिर डिस्प्ले के भन्दा छन् है, यसको तलतिर राखिदिएको छु। सो सबैजनाहरू उता गएर सब्सक्राइब गर्नु होला। 1000 जना पुग्यो भने चाहिँ युट्युबमा सब्सक्राइब गर्न पनि सजिलो हुनेछ है। सबैलाई जय